एक म आउँछु है त साढे एघार बजे ल हस् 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 त्यो किने जति मान्छे त सबले चित्त दुखाइरहेछन् कि अनि मैले नराम्रो गरे हो क्षतिपूर्ति दिलाउने भन्ने कुरा हुँदैछ कुनै माइकललाल मलाई मुद्दा हाल्न सक्दैन तपाईँको एउटै तेलले कपाल पनि कालो पार्ने कपाल पनि उमार्ने अनि कपाल पनि सिल्की हुने यस्तो हुन सक्दैन. नम्बर एक, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि मेरो कुरा बुझ्नु, मेरो कुरा बुझ्नु न. पहिला कुनै पनि तेलले कपाल आउँदै आउँदैन, तपाईँ ग्यारेन्टी हो यो, यो मेरो ग्यारेन्टी हो. तपाईँ त्यत्रो लगानी करोडौँको लगानी गरेर उहाँहरूले त्यो तेल बेचिरहनु भएको छ, ठिक छ त, त्यत्रो मार्केटिङ भइरहेको छ, ठिक छ भन्दैछ, ठिक छ. मैले ठिक छ नि भनेकै छैन, मैले त्यो भनेकै होइन, मैले के भनेको थाहा छ, गर्नुपर्छ, औद्योगिकरण गर्नुपर्छ, राम्रो पक्ष. तपाईँले बुझ्नुभयो, तपाईँले श्रीकेश तेलको पर्दाफाश गरिदिएर त उहाँलाई त घाटा लाग्यो भन्ने हुनुहुन्छ नि त उहाँहरू. होइन, मैले त केही भनेको छैन हजुर, उहाँको उद्योग चल्नुपर्छ, राम्रो हो, तर तपाईँको एउटै कुरा हाले कपाल पनि फुलेको कपाल भने सेतो पार्ने होइन, अनि तपाईँको कपाल कालुलाई पनि कपाल उमारिदिने होइन, अनि फुलेको कपाल पनि सेतो पारिदिने, कपाल पनि सिल्की हुने, यस्ता यस्ता कुरा विज्ञापन असल चिजको विज्ञापन गर्नै पर्दैन हजुर. तर जति परेको त्यसको तिन गुणा बेसी लिएर ठग्दाखेरि त होइन, त्यसको त हिसाब होला नि. तर जे जे चिजका लागि त्यो बनेको त्यो मात्रै भनेर प्रचार, त्यो मात्रै भनेर प्रचार गर्नुहोस् होइन. मेरो कुरा यही, उहाँको विरोध पनि छैन होइन, उहाँले कमा त नेपालमै बस्ने होला नि, नेपाली युवा रोजगार हुने होला नि होइन र. तर भ्रम छरेर गर्दाखेरि गरिब मान्छे चाहिँ मार कहाँ पर्छ, के प्रजनले पैसा हालेर किने हो त, कलाकारले पैसा हालेर किन्यो त, किन्ने चाहिँ जनता भयो नि, अनि ऊ चाहिँ ठग्यो नि, हो कि नि. भन्नुहोस् त, अब केपी शर्मा ओलीले पनि मेरो कपाल आयो भने प्रचण्डलाई समेत दिए, प्रधानमन्त्री प्रचण्डलाई पनि दिए, पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि दिए, उहाँले उनीहरू त जनताको मान्छे, म जनताको मान्छे हो हजुर, त्यही भएर भण्डाफर गर्नुभयो. म जनताको मान्छे हो, यहाँ प्रत्येक जनताले तपाईँको त्यो किन्ने मान्छेले कसैले राम्रो भनेको छैन, तपाईँ कमै नै हेर्न सक्नुहुन्छ. उहाँहरूको बिजनेस व्यापार फलोस फुलोस, जडीबुटीलाई औद्योगिकरण गर्नुपर्छ, त्यो एउटा पाटो रह्यो, धेरै मान्छेको रोजगार भएको होला. तर गलत विज्ञापन गरेर आफ्नै आफ्नै दाजुभाइले नठगौँ होइन, तपाईँ सस्तोमा बेच्नुहोस्, सम्पत्ति मरेर लाने केही होइन, यो पनि नबुझ्नुहोस् फेरि. अर्काको व्यापार व्यवसायमा मार्का पार्नु हुँदैन, अब सुन्नु न, त्यो मैले सर मैले त के भने, अहिले भर्खर तपाईँको क्यामेरामा के भने, व्यापार बिजनेसमा लगानी हुन्छ, आयुर्वेदलाई चाहिँ प्रवर्धन गर्नुपर्छ. जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला. सर नमस्कार, धन्यवाद हजुर. तपाईँ आफैमा एउटा आयुर्वेदिक सेक्टरको एउटा अनुभवी व्यक्ति हुनुहुन्छ होइन, तपाईँ लामो समय आयुर्वेदिक सेक्टरमा काम गर्नुभएको छ, जडीबुटीको सेक्टरमा काम गर्नुभएको छ. यो छोटो कुराकानी भनौँ, छोटो तपाईँको धारणा म के विषयमा लिन चाहन्छु भने, अहिले पछिल्लो समयमा श्रीकेश तेल भन्ने एउटा जडीबुटी जसले कपाल उमार्ने अनि सेतोलाई पनि कालो बनाउने, झर्नेलाई पनि रोक्ने, चाया पनि ठिक गर्ने भनेर अलि व्यापक प्रचार भएको देखिन्छ, र त्यसमा केही टिका टिप्पणीहरू पनि भइरहेको छ कि यो फ्रड हो, यो गलत हो, यस्तो कहाँ हुनसक्छ भनेर. तपाईँ स्वयं आफैले पनि त्यसको परीक्षण समेत गरेर तपाईँले अभिव्यक्ति दिनुभयो जसको चर्चा भइरहेको छ, तर तपाईँमाथि चाहिँ त्यो बोलिसकेपछि चाहिँ त्यसका ओनर भनौँ, त्यो तेल बनाउने व्यक्तिहरू होइन, उहाँले चाहिँ मुद्दाको तयारी गर्दैछन् भन्ने छ. तपाईँले चाहिँ मेरो बिजनेसको गलत प्रचार गर्नुभयो, भ्रम फैलाउनु भयो भनेर तपाईँमाथि चाहिँ मुद्दा मामिला गर्ने, क्षतिपूर्ति दिलाउने भन्ने कुरा हुँदैछ. कुनै माइकललालले मलाई मुद्दा हाल्न सक्दैन,
तपाईँको एउटै तेलले कपाल पनि कालो पार्ने, कपाल पनि उमार्ने, अनि कपाल पनि सिल्की हुने, यस्तो हुन सक्दैन। नम्बर एक, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि मेरो कुरा बुझ्दैन, मेरो कुरा बुझ्दैन। पहिला उहाँहरू के ज्ञान छ र अर्को कुरा के बुझ्नुहोस् भने नि, जडीबुटी आयुर्वेदलाई औद्योगिकरण गर्नुपर्छ, उहाँहरूलाई मेरो सलाम छ। तर तर एउटा कुरा, जुन प्लास्टिकको बोतलमा छ नि त्यो राख्नु हानिकारक छ। तपाईँले त खोलेर हेर्नु भयो सबै, प्लास्टिकको बोतलमा कुनै पनि चिज राख्नु सुरुमा त्यही हानिकारक, हुँदैन नि सर, होइन नि। तपाईँको नवरत्न तेलको कसैले विरोध गर्छ? गर्दैन नि। उहाँले राजस्व तिर्नु भएको छ, दर्ता गर्नुभएको छ, हिरोइनला हिरोइनला सबैले ला, ठिक छ। तर एउटा कुरा बुझ्नुहोस्, श्रीकेश भन्ने तेलले चाहिँ त्यो श्रीकेश तेल मात्रै होइन, म त धारा तेल पनि खानु हुँदैन भन्छु। त्यो सिर्गेज तेल मात्रै होइन के, धारा तेलले चाहिँ कम खर्च गरेछ, धारा तेलले गरिदिरहेको छ होइन। तपाईँ नेपालमा धारा तेल खानुभएर नै तपाईँ जन्डिसको बिरामी हुनुभएको थाहा छ। यो तेल लाउने पनि खाने पनि नेपालको सरकार निकम्म छ है। कुहिएको केरा ल्याएर, कुहिएको सुन्तला ल्याएर, कुहिएको स्याउ ल्याएर यहाँ रङ ल्याएर बेच्छ हजुर। तपाईँहरूले खाद्य सम्पर्कता भन्ने थाहा छ, यो प्रत्येक नागरिकको अधिकार हो, बुझ्नुभयो। कसैको बिजनेस व्यापार गर्नुपर्छ, औद्योगिकरण गर्नुपर्छ, राम्रो पछि हो। तपाईँले बुझ्नुभयो, तपाईँले श्रीकेश तेलको पर्दाफास गरिदिएर त उहाँलाई त घाटा लाग्यो भन्दै हुनुहुन्छ नि त उहाँहरू। होइन, मैले त केही भनेको छैन हजुर, उहाँको उद्योग चल्नुपर्छ, राम्रो हो। तर तपाईँको एउटै कुरा हाले, कपाल पनि फुलेको कपाल भने सेतो पार्ने होइन, अनि तपाईँको कपाल तालुलाई पनि कपाल उमारिदिने होइन, अनि फुलेको कपाल पनि सेतो पारिदिने, कपाल पनि सिल्की हुने, यस्ता यस्ता कुरा विज्ञापन गर, असल चिजको विज्ञापन गर्नै पर्दैन हजुर, बुझ्नुभयो। अनि त्यसको मूल्य पनि एकदमै माथिसम्म, कतिपय मान्छेले त्यो मैले भने होइन नि हजुर, मैले त उहाँको उद्योग फस्टाउनुपर्छ, उहाँको चल्नुपर्छ होइन। तर पुरै भण्डाफोर गरिदिनु भयो कसरी भन्नुभयो भनेर उहाँ निकालेर होइन, यो लाकडी भयो, तेज पत्ता भयो, के के हालेको भनेर तपाईँले भण्डाफोरै गरिदिनु भयो। लालगेरीको रस आउँछ? आउँदैन। त्यो त यो किन हाले? त्यो बरु फुल्छ आफै, केमा हाल्यो भने, त्यस्तो चिजमा चाहिँ हाल्यो भने, पानीमा हाल्यो भने फुल्छ आफै, यसको त रस त आउँदैन। त्यो पनि त्यसमा हालेर भेट्नु भयो तपाईँले? अनि के त नि सर, होइन ठिक छ, अरू के भेट्नु भयो त्यसमा भन्नुहोस् त? त्यहाँ तेजपत्ता थियो होइन, अनि सुठोहरू थियो, त्यो जे जे भन्थ्यो त्यो जडीबुटी थियो, ल ठिक छ ल, मैले माने, मैले काम राम्रो गर्नुभयो। तर एउटै तेलले तानु भएको कपाल पनि उमारिदिने, अनि तपाईँको फुलेको कपाल पनि कालो बनाइदिने होइन। कुनै पनि तेलले तपाईँ एउटा कुरो बुझ्नु न सर, बरु जे गर्छ त्यो भनेर लिउँ न, जनता नठगौँ। राम्रो प्रचार त्यसको भ्रामक भयो हो भन्ने हो, प्रचार भ्रामक हो, विज्ञापन गरेर जनता ठग्न पाइएन कि हजुर, विज्ञापन गर्न पाइयो पाइयो, तर भ्रामक विज्ञापन गर्न पाइएन। मैले बनाएको औषधिले जस्तो चिराइतोले ज्वरोको काम गर्छ भनेपछि त्यसले ज्वरोको मात्रै काम गर्यो क्या, ज्वरो आउँदा यसरी खाने। तर जडीबुटी त नि सर, जडीबुटी त प्राय चाहिँ त्यसको बहु असर भन्छन् नि, त्यसले एउटा जडीबुटीले दुई तिनवटा काम गर्छ। होइन सर, त्यस्तो होइन, त्यस्तो होइन, तपाईँको कुनै पनि त्यसले कपाल आउँदैन, पहिलो नम्बर कुरा, कुनै पनि तेलले कपाल आउँदै आउँदैन, तपाईँ ग्यारेन्टी हो यो? यो मेरो ग्यारेन्टी हो। तपाईँ त्यत्रो लगानी, करोडौँको लगानी गरेर उहाँहरूले त्यो तेल बेचिरहनु भएको छ, ठिक छ त, त्यत्रो मार्केटिङ भइरहेको छ, ठिक छ, ठिक छ, ठिक छ भन्दैछ, ठिक छ, मैले ठिक छ नि भनेकै छैन, मैले त्यो भनेकै होइन, मैले के भनेको थाहा छ, आयुर्वेदलाई औद्योगिकरण गर्नुपर्छ, तर त्यसले विज्ञान साइन्टिस्टकै असर गर्छ कि भनेर पनि अनुमति लिनु पर्ला नि हजुर। त्यो त सरकारी निकाय होला नि, जस्तो हो सरकारी निकाय यहाँ, अब केपी शर्मा ओलीले पनि मेरो कपाल आयो भने हो, प्रचण्डलाई समेत दिए, प्रधानमन्त्री प्रचण्डलाई दिए, सुन्नु सर, पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि दिए उहाँले, उनीहरू त जनताको मान्छे नि, म जनताको मान्छे हो हजुर, त्यही भएर भण्डाफोर गर्नुभयो, म जनताको मान्छे हो। यहाँ प्रत्येक जनताले तपाईँको त्यो किन्ने मान्छेले कसैले राम्रो भनेको छैन, तपाईँ कमै नै हेर्न सक्नुहुन्छ,
उसले किन उसको बोल्ने ठाउँ छैन, बोलिदिने मान्छे कोही भएन होइन. तपाईँ ठगिनु भयो भने होइन बोल्नुपर्छ. म जस्तो मान्छे नबोलेर को बोल्छ त? तपाईँ जस्तो मिडिया कर्मी नबोल्छ? विभिन्न अभियन्ताहरूले बोल्नु भएको छ बोल्न त, तर त्यसको अब निकाय छ नि त सरकार. निकाय जस्तो नेपालको सरकार मेडिकल सम्बन्धी कुनै गलत चिज भयो भने मेडिकल काउन्सिलिङ काउन्सिल भन्ने हाल्यो भने त्यो औषधि बन्द हुन्छ, सुन्नु न कारवाही हुन्छ. त्यस्तै जडबुटी सम्बन्धी पनि त कुनै न कुनै निकाय त निकाय होला. छैन छैन छैन. यो कस्तो छन् भने नि उसले जे गरे पनि हुन्छ, पैसा दिने अनि अधिकार ल्याइहाल्ने, त्यसको मार जनताले भोग्ने क्या. अनि तपाईँहरू जस्तो विज्ञ मान्छेले जडीबुटीको सेक्टरमा काम गर्ने विज्ञ मान्छे तपाईँहरूले आवाज उठाउनु पर्दैन. यसको नियमन निकाय हुनु पर्यो, जसले जे पाए नि. मैले 100,000 चोटि उठाइसकेँ. यहाँ त त्यो जुन जडीबुटीको विज्ञ भन्ने नै थाहा छैन त्यसलाई. उसले कलेजमा पढाइ हुन्छ, टाइर सुट लाएर जडीबुटी हुन्छ जङ्गलमा, जडीबुटीको ज पनि थाहा छैन होइन. अनि टाइर सुट लाएर किताबमा पढेर भनिदिन्छ उसले, वास्तविक त के हो त थाहा छैन नि त होइन. अब हाइब्रिड सम्बन्धी पढाइ हुने विभिन्न विश्वविद्यालय, ती विश्वविद्यालयहरू ती पनि सबै सर, ती सबै निकायहरू छन् सर, यी सबै ठग हुन्, यी सबै ठग हुन्. तपाईँ पैसा दिएपछि जे पनि गरिहाल्ने, पैसा दिएपछि जे पनि गरिहाल्ने. तर तपाईँको हेर्नुहोस् यो लालगिरी भनेको केमा काम लाग्ने हो भने नि सर, तपाईँको आँखाको फोहोर निकाल्न होइन, सुन्ताउन. यसलाई लालगिरी चाहिँ किन भने थाहा छ? लाल भनेको यो एक लाल छ भने एक लाल सुन भयो. पहिले त्यसरी जोख्थे, पहिले त्यो चलन थियो. अनि आँखाहरूमा कस बस्यो भने यसलाई हालिदिएपछि यसले कस निकाल्थ्यो. ठिक छ, यता पनि नजाउँ न. उहाँहरूको बिजनेस व्यापार फलोस् फुलोस्, जडीबुटीले औद्योगिकरण गर्नुपर्छ, त्यो एउटा पाटो रह्यो. धेरै मान्छेको रोजगार भएको होला, तर गलत विज्ञापन गरेर आफ्नै आफ्नै दाजुभाइले नठगौँ होइन. तपाईँ सस्तोमा बेच्नुहोस्, सम्पत्ति मरेर लाने केही होइन होइन, लाने त होइन. तर मलाई किनेर चित्त दुख्नु भएन क्या हजुर? त्यो किने जति मान्छेले सबले चित्त दुखाइरहेको छन् कि, अनि मैले नराम्रो गरे हो. उहाँहरूले मुद्दा मामिला गर्नु भने तपाईँ त्यसलाई झेल्न तयार हो? मुद्दा मलाई किन मुद्दा मामिलो गर्ने? तपाईँले हाम्रो बिजनेसको गलत प्रचार के बिजनेस गरे? यस्तो पनि बिजनेस हुन्छ? यो बिजनेस हो, यो लगानी डुब्ने भयो, लगानी उहाँहरूको तपाईँको यो यसको सहित उहाँहरूले मुद्दाको तयारी गर्दैछन् भन्ने कुरा छ. म केही ख्यासिँदैन हजुर, त्यो सोध्नुहोस् त्यो जे जे ख्यासिन्छ ख्यासिन्छ. तपाईँलाई नकिन भने भए पो उसको बिजनेस भयो त. तपाईँले मैले नकिन भने छ, तपाईँ किन्नुहोस् चलाउनुहोस् 10 बोतल किन्नुहोस्, तर ठग्यो नभन्नुहोस्, यति मात्रै मेरो कुरा हो. त्यसको प्रचार जसरी गरिँदैछ त्यो छ भन्ने हो. ठग नभन्नुहोस्, चित्त नदुखाउनुहोस्, खुसीले किन्नुहोस्, खुसीले लाउनुहोस् होइन. तपाईँ यो पनि नबुझ्नुहोस् फेरि, अर्काको व्यापार व्यवसायमा मार्का पार्नु हुँदैन. हो त्यही त, त्यही मार्का तपाईँको अब सुन्नु नपरले पर्यो भन्ने त उहाँलाई पर्यो होला नि, पर्यो नि. त्यो मैले लगानी गरेका छन् सर. मैले त के भने अहिले भर्खर तपाईँको क्यामेरामा के भने, व्यापार बिजनेसमा लगानी हुन्छ, आयुर्वेदलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, उद्योग खोल्नुपर्छ, आयुर्वेदै प्रयोग गर्नुपर्छ भने मैले प्रयोग गर्नुपर्छ. तर कपालै नआउने कपाल आउँछ भनेर विज्ञापन चाहिँ गर्नु भएन नि हजुर. टाउको शीतल गर्छ, टाउको दुखेको कम गर्छ भनेर भन्नु पर्यो. उहाँले त प्रधानमन्त्री प्रचण्डलाई समेत यो हेडेज समेत दिनभरिको हेडेजलाई पनि निको पार्छ भन्नुभयो हो. त्यस्तो चाहिँ त्यो चाहिँ गलत भयो नि. ती नेता पनि भ्रम पर्छ नि होइन. तपाईँलाई टाउको दुखेको कम हुन्छ, यो तेलले चाहिँ पसिना आउन कम गर्छ होइन, पो भन्नु पर्यो त. नआउने अब तानु मान्छेलाई नै कपाल आउँछ भनेपछि उसले त किन्ने भयो नि होइन. अनि मूल्य पनि अचाक्ने मूल्य भयो त्यसको होइन. त्यसो गर्दा त जनता ठगिन्छ नि, भ्रम पर्छ नि. विज्ञापनले मान्छे भ्रम पर्छ. हिरालाल भुजेलले तपाईँको श्रीकेश तेलको भण्डाफोर भन्दा पनि त्यसलाई उत्पादन गर्ने कम्पनीका मालिकहरूलाई तपाईँले सचेत गराउनु भएको हो, त्यसलाई नठग्नुहोस् भनेर हो. होइन ठग्नुहोस्, तर राज्यले 20% तपाईँलाई नाफा दिएको छ नि.
20% नभए 30% दिनुहोस्, तर जति परेको त्यसको तिन गुणा बेसी लिएर ठग्दाखेरि त होइन, त्यसको त हिसाब होला नि। तर जे जे चिजका लागि त्यो बनेको त्यो मात्रै भनेर प्रचार, त्यो मात्रै भनेर प्रचार गर्नुहोस् होइन। मेरो कुरा यही, उहाँको विरोध पनि छैन होइन, उहाँले कमा त नेपालमै बस्ने होला नि, नेपाली युवा रोजगार हुने होला नि होइन र, तर भ्रम छरेर गर्दाखेरि गरिब मान्छे चाहिँ मार्गमा पर्छ। के पर्सनलले पैसा हालेर किने हो त, कलाकारले पैसा हालेर किन्यो त, किन्ने चाहिँ जनता भयो नि, अनि ऊ चाहिँ ठग्यो नि, हो कि नि भन्नुहोस् त। तपाईँजी होस् एउटा सचेतना चेतनामूलक चेतनामूलक कुरा हो यो, उहाँको व्यापार बिजनेस बढोस् फलोस् फुलोस् राम्रो काम गरोस् होइन। म त आयुर्वेदको नेपालमा औद्योगिकरण हुनुपर्छ भन्ने मान्छे हो हजुर। आयुर्वेद र नेपालको जडीबुटी नै यो देश चाहिँ अर्थतन्त्र माथि उठ्न सक्छ, माथि उठ्न सक्छ भन्ने कुरा हो मेरो, बुझ्नुभयो। ए अझ उहाँको त यो तेलहरू त अमेरिका जाओस् जर्मन जाओस् होइन विदेश विदेशमा जाओस्, तर त्यो जान्छ कति, एकचोटि जान्छ अर्कोचोटि त जाँदैन, अनि नगएपछि त के हुन्छ, जसरी आज श्री केश भन्ने तेल जुन जडीबुटी तेल आयो हो त्यसमा विवाद उठ्नु, यो खालको टिका टिप्पणी हुनु भनेको भ्रामक प्रचार भयो भयो होइन, र चाकली चाहिँ तपाईँको त्यसको मूल्य राखियो राखियो होइन, र त्यसले गर्दा काम पनि गरेन भन्ने मेरो भनाइ होइन, जसले प्रयोग गरेको छ उनीहरूले भन्दैछन्, उनीहरूले भन्दैछन्। म त आयुर्वेदलाई प्रवर्धन गर्नुपर्छ, तपाईँले त अहिले पनि विभिन्न कुराहरू बनाइरहनु भएको छ नि, आयुर्वेदै प्रवर्धन गर्नुपर्छ, आयुर्वेदले नै यो देशलाई चाहिँ अर्थतन्त्रमा टेवा पुर्याउँछ। म त उहाँहरूको उत्पादन त अमेरिका जाओस् जर्मन जाओस्बाट प्रचार पनि त भयो नि, प्रचार भयो नि, ठिक छ। हामी अन्त्यतिर छौँ, तपाईँ आफै एउटा जडीबुटी विज्ञ, जडीबुटीका विभिन्न कुराहरूमा तपाईँले आफैले पनि केही न केही त्यसको परीक्षण गर्नु भएको छ भने तपाईँ आफैले हेरडाल बुझेल आफैले चाहिँ जडीबुटी सम्बन्धी के कुराहरू उत्पादन गर्नु, मैले त खासै त्यस्तो उत्पादन गर्दिनँ, म त प्योर एकदमै राजनीति गर्ने मान्छे हो म है, म चाहिँ हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर चलाउँछु तपाईँलाई थाहै छ है, म त्यस्तो कमाउने सम्बन्धमा म हिँडेको छैन होइन, चाह्यो भने धेरै ठाउँमा चाह्यो भने म जे पनि उत्पादन गर्न सक्छु, तर आयुर्वेदलाई नेपालमा विश्वास गरेन कि हजुर, त्यही आयुर्वेदको ट्याब्लेट ऊ त्यस्तो कुरा चाहिँ विश्वास गर्छ। आफ्नो नेपालको तोरीको तेल है, तोरीको तेलमा मेथी फुलेर टाउकोमा लाउनुहोस् त, दैनिक लाउने गर्नुहोस् त, बुझ्नुभयो। हामी त्यो तपाईँ आफ्नै आफ्नै पनि अब तपाईँको एक खालको उमेरको एक ठाउँको एउटा पोइन्टमा हुनुहुन्छ, तपाईँको उमेर अनुसार त कपाल तपाईँको पनि फुस्किनु पर्ने हो, तपाईँको अहिले पनि चाहिँ एकदम झिल्के कपाल, एकदम चाहिँ ह्यान्डसम देखिनु कपाल चाहिँ टिलिक्क टल्किनुको कारण के हो भन्नुहोस् त। म मेरो कपाल म हरदम तोरीको तेल लाउँछु हजुर, हरदम शुद्ध तोरीको तेल, शुद्ध तोरीको तेल आउँछ होइन, तालो खोइले पनि भएको पनि ह्यान्डसम हुनुहुन्छ, म डेली तोरीको तेल लाउने हो। ए तपाईँले काम गर्यो, तपाईँको कपाल आएको छ पक्का हो, म एउटा कुरा ल ल म कति बजे आउँ हजुर भोलि, सर म एउटा कुरा भनौँ है, नेपालमा आयुर्वेदको प्रवर्धन गर्नुपर्छ, उद्योग सञ्चालन गर्नुपर्छ, पैसा कमाउनु पर्छ हजुर, हजुर सर अहिले मैले सुन्नुहोस् त तपाईँलाई म होइन होइन म प्रमाण पत्र लिएर आउँछु, सर हजुरको चित्त म कहाँ दुखाउँछु र हजुर, ए म आउँछु है त सर 11 बजे, ल हस् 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 किन के भन्नुभयो तपाईँले, तैँले के भन्नुहोस् यस्तो भनेर प्रेस गर्नु सुन्नु गएछ फोन, त्यो श्री केश भन्ने तेलको विषयमा बोलेको विषयमा हो, त्यसकै विषयमा, यो त लफडाउने हो त अब,
गलत गरिएछ क्या हो? मैले गलत कसरी छ सर? मैले अहिले तपाईँको क्यामेरा प्रेस कन्फरेन्सबाटै कल आइसक्यो नि तपाईँले। अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Yes.